Hello friends, it's me your host Himal back with yet another new video र आज हामीसँग छ Xiaomi को Redmi Note 11 र यो चाहिँ नेपालको मार्केटमा अरु ग्लोबली लन्च भएको 6-7 दिन जति हुन थाल्यो होला र म 6-7 दिनदेखि नै यो डिभाइस युज गरिरहेको छु। सो आजको भिडियोमा चाहिँ हामी यसको प्रोज एन्ड कन्स को बारेमा कुरा गर्छौं। शुड यु बाइ दिस डिभाइस र यही प्राइस पोइन्टमा चाहिँ मार्केटमा अर्को Samsung को Galaxy F22 पनि अवेलेबल छ। त्यो चाहिँ अलि पुरानो भइसक्यो, 4-5 महिना पुरानो भयो त्यो डिभाइस चाहिँ र यो दुईटा डिभाइसमा चाहिँ हजुरले कुन चाहिँ डिभाइस लिँदा ठीक हुन्छ हजुरको रिक्वायरमेन्ट अनुसार। सो वी विल डिस्कस दैट टु। सो विदाउट फर्दर डिले लेट्स गेट इन्टु द भिडियो। तो Xiaomi चाहिँ योपालि Redmi Note 11 मा चाहिँ 90 Hz को एउटा फुल एचडी प्लस को सुपर एमोलेड डिस्प्ले युज गरेको छ। सो यो चाहिँ लाइक लास्ट इयर भन्दा अपग्रेड नै हो किनभने लास्ट इयर चाहिँ हामीले सुपर एमोलेड डिस्प्ले 60 Hz को पाएको थियो भने चाहिँ योपालि 90 Hz को रहेको छ। यो डिस्प्ले 6.43 इन्च को रहेको छ भने यसमा हजुरले म्याक्सिमम ब्राइटनेस अप टु 1000 निट्स पनि पाउनुहुन्छ। सो एचडीआर कन्टेन्टहरु हेर्दा चाहिँ लाइक यो डिस्प्ले चाहिँ एकदम हजुरलाई फ्रुटफुल लाग्ने छ यो प्राइस रेन्जमा चाहिँ। प्लस मैले यो फोन युज गर्दा पनि एकदम स्मुथ नै पाएँ यो डिभाइस। लाइक 90 Hz ले चाहिँ MIUI ले राम्रोसँग ह्यान्डल गरिरहेको छ। प्लस यसमा युज भएको प्रोसेसर स्न्यापड्रागन 680 ले पनि लाइक 90 Hz डिस्प्ले चाहिँ मलाई धान्दो रहेछ। र अर्को मन परेको कुरा भनेको यसको इन ह्यान्ड फिल। Xiaomi ले चाहिँ पालि फ्ल्याट एजहरु दिएको छ। लाइक प्लास्टिक बिल्ड भए पनि यो चाहिँ खासै हातमा समात्दा खासै धेरै चिप चाहिँ फिल हुँदैन। हजुरले पछाडिपट्टि हल्का म्याट खालको प्लास्टिक फिनिश पाउनुहुन्छ भने वरिपरि चाहिँ फ्ल्याट एजेस दिएको छ। त्यसमा हजुरले अब राइट साइडपट्टि भोल्युम रकर की र पावर बटन पाउनुहुन्छ जुन चाहिँ पावर बटन फिंगरप्रिन्ट स्क्यानको काम पनि गर्छ। टपपट्टि हजुरले अब आइआर ब्लास्टर, सेकेन्डरी माइक्रोफोन, त्यसपछि सेकेन्डरी स्पिकर, यसमा डुअल स्पिकर सेटअप छ एउटा माथिपट्टि एउटा तलपट्टि। सो टपमा पनि एउटा स्पिकर पाउनुहुन्छ, त्यसको साइडमा चाहिँ हजुरले 3.5 mm हेडफोन ज्याक पाउनुहुन्छ। अब हामी लेफ्ट साइडपट्टि जाने भने यसमा चाहिँ अब सिम ट्रे रहेको छ। यो सिम ट्रे चाहिँ डुअल सिम प्लस यसले चाहिँ एउटा माइक्रो एसडी कार्ड पनि सपोर्ट गर्छ। सो बटममा चाहिँ वी हेभ प्राइमरी माइक्रोफोन, टाइप सी पोर्ट र बटम फायरिङ स्पिकर। र यो टाइप सी पोर्टले 33 वाट सम्मको फास्ट चार्जिङ सपोर्ट गर्छ र Xiaomi चाहिँ बक्समै 33 वाट को फास्ट चार्जर पनि प्रोवाइड गरेको छ। सो अब हामी ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा हजुरले 5000 mAh को ब्याट्री पाउनुहुन्छ। सो 33 वाट को चार्जर युज गरेर लगभग 1 आवर 15 मिनेटमा यो फुल चार्ज हुन्छ र ब्याट्री लाइफ पनि खासै धेरै प्रब्लम हुन्छ जस्तो लाग्दैन किनभने 90 Hz को डिस्प्ले प्लस जुन चाहिँ स्न्यापड्रागन 680 युज गरेको छ त्यो 6 nm को प्रोसेसर हो। त्यसले गर्दा चाहिँ ब्याट्री लाइफ पनि निकै धेरै एफिसिएन्ट हुन्छ जस्तो लाग्छ मलाई यसमा। अब सफ्टवेयर हजुरले चाहिँ यसमा MIUI 13 पाउनुहुन्छ आउट अफ द बक्स, तर त्यो चाहिँ Android 11 मा बेस छ। यो चाहिँ Xiaomi ले हल्का अब केयर गर्नुपर्ने कुरा हो किनभने Android 12 आएको लगभग 5-6 महिना भइसक्यो र अझै पनि Xiaomi ले चाहिँ यसमा Android 11 नै दिएर लाइक पुश गरिरहेको छ। विच इज काइन्ड अफ अ बमर। यसमा चाहिँ Android 12 को अपडेट चाहिँ आउँछ जस्तो मलाई लाग्छ। र अब सेक्युरिटी प्याचकै कुरा गर्ने भने यसमा नोभेम्बरको सेक्युरिटी प्याच छ, त्यो पनि Xiaomi should fix this as soon as possible। So now let's talk about the camera. क्यामेरा कुरा गर्नुपर्दा हजुरले यसमा पछाडिपट्टि अब क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ विथ 50 मेगापिक्सल को प्राइमरी क्यामेरा, त्यसपछि 8 मेगापिक्सल को अल्ट्रा वाइड र लास्टको दुईटा चाहिँ 2 मेगापिक्सल को डेप्थ र म्याक्रो सेन्सर रहेको छ। र अगाडिपट्टि चाहिँ हजुरले 30 मेगापिक्सल को सेल्फी सुटर पाउनुहुन्छ र दुवै अगाडि र पछाडिको साइडबाट चाहिँ 1080p भिडियो 30 fps सम्म खिच्न सक्छ। इनिशियल क्यामेरा स्याम्पल हेर्दा मलाई क्यामेरा क्वालिटी ठिकै लाग्यो। हुन त अब Xiaomi को क्यामेराहरु दे आर नट जेनरली नोन फर देयर क्यामेरा क्वालिटी, त्यही पनि अब यो प्राइस रेन्जमा आउने फोनहरुसँग अब कम्पेयर गर्नु सक्छ जस्तो लाग्छ मलाई यो क्यामेरा क्वालिटी हेर्दा चाहिँ। अब यसको इन्टरनल हार्डवेयरको कुरा गर्नुपर्दा चाहिँ वी गेट स्न्यापड्रागन 680 जुन चाहिँ एउटा 6 nm मा बेस्ड प्रोसेसर हो। अलङ विथ दैट वी गेट 4GB और 6GB र्याम र इन्टरनल स्टोरेजको कुरा गर्नुपर्दा हजुरले 64 और 128 मा एउटा चुज गर्नुपर्ने हुन्छ। प्राइसिङको कुरा गर्नुपर्दा चाहिँ अब बेस जुन चाहिँ 464GB भेरिएन्ट छ त्यसको प्राइस चाहिँ नेपालमा 23000 देखि स्टार्ट भइरहेको छ भने चाहिँ हायर जुन चाहिँ 128GB भेरिएन्ट छ त्यसको प्राइस चाहिँ लगभग 27000 छुन जान्छ। अब यो प्राइस रेन्जमा अब Xiaomi को आफ्नो Redmi 10 प्राइम थियो लास्ट इयर र अहिले पनि धेरैजना मान्छेहरूले चाहिँ F22 सित कम्पेयर गरिरहेको छ। र लास्ट इयर मैले F22 वान अफ द बेस्ट बजेट डिभाइस पनि भनेको थिएँ। अब Samsung F22 सित कम्पेयर गर्दा चाहिँ यसमा के प्लस पोइन्ट छ पहिला त्यो भन्छु म। यसमा अब डुअल स्पिकर सेटअप दिएको छ, यसको डिस्प्ले फुल एचडी प्लस छ जुनमा चाहिँ Samsung को डिस्प्ले 720p मा थियो। प्लस प्रोसेसरको यसमा अपग्रेड छ, त्यसमा Helio G80 छ जुन चाहिँ अब लगभग 2 देखि 2.5 वर्ष पुरानो भइसक्यो त्यो F22 मा युज भएको प्रोसेसर र यो चाहिँ अलि नयाँ प्रोसेसर छ। प्लस त्यसले गर्दा चाहिँ अब हजुरले लाइक गेमिङ गर्ने भने चाहिँ अलि बढी एफिसिएन्ट चाहिँ यो हुन्छ जस्तो मलाई लाग्छ। र त्यो चाहिँ 12 nm मा बेस्ड प्रोसेसर हो, त्यसले अलि बढी पावर खान्छ भने चाहिँ यो चाहिँ 6 nm मा बेस्ड प्रोसेसर हो, जो चाहिँ अलि बढी एफिसिएन्ट हुन्छ। हुन त Samsung को फोनमा 6000 mAh को लार्ज ब्याट्री दिएको छ जुन चाहिँ Samsung F22 को एउटा प्लस पोइन्ट हो, तर चार्जिङ चाहिँ जम्मा 15 वाट को चार्जिङ सपोर्ट छ। र नेक्स्ट थिङ दैट Samsung हैज अ प्लस पोइन्ट इज त्यसको सफ्टवेयर। Samsung को One UI चाहिँ एकदम वान अफ द बेस्ट एन्ड्रोइड कस्टम स्किन्स भनेर जानिन्छ र Samsung ले चाहिँ धेरै आफ्नो मिड रेन्ज डिभाइसहरुमा चाहिँ एकदम मजाले अप्टिमाइज गरेको हुन्छ।
र Xiaomi चाहिँ खासै आफ्नो सफ्टवेयरको लागि त्यति खासै चिनिँदैन हामीले Xiaomi को सफ्टवेयरमा एकदम धेरै बगहरू आउने रिपोर्टहरू धेरै बेला-बेलामा सुनिरहेका हुन्छौँ तर योपालि अब यसमा MIUI 13 आएको छ हेरौँ MIUI 13 मा के खालको चेन्जेस सो अकर्डिङ टु मी इफ हजुरले पहिलेदेखि Xiaomi को फोनहरू युज गर्नु भएको छ र MIUI युज गर्नु भएको छ र हजुरलाई MIUI खासै केही प्रब्लमेटिक लाग्दैन भने चाहिँ यु शुड गो विथ Redmi Note 11 किनभने भर्खर आएको डिभाइस हो अब प्रोसेसरमा अपग्रेड छ लाइक अब ब्याट्री पनि हजुरले हेर्न सक्नुहुन्छ यसमा 33 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ प्लस डिस्प्ले चाहिँ फुल एचडी डिस्प्ले दिएको छ अलङ विथ स्टिरियो स्पिकर सेटअप तर इफ हजुरलाई चाहिँ Xiaomi को UI मनै पर्दैन भने चाहिँ अब यो प्राइस रेन्जमा अरु खासै कुनै डिभाइस चाहिँ म सजेस्ट गर्दैन एक्सेप्ट फर F22 किनभने F22 पनि वान अफ द बेस्ट डिभाइस रहेको छ लास्ट इयरको र अझै पनि लाइक इट क्यान इफ हजुर खासै त्यति धेरै हेभी युजर होइन भने त यो अझै 22 पुरै इयर चाहिँ हजुरलाई त्यसले मलाई धान्न सक्छ सो द्याट वाज अल फर दिस भिडियो हजुरलाई यो भिडियो कस्तो लाग्यो तल भन्न नबिर्सनु होला इफ यु वान्ट अ डेडिकेटेड कम्पेरिजन बिट्विन Samsung Galaxy F22 र Redmi Note 11 let me know in the comment section below and I will see you all in my next video